साथीहरु आज हामी क्लास 12 को एनएफआरएस अर्थात मल्टी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्न गइरहेका छौं। सो आज हामी धेरै क्वेशनहरु गर्ने छौं। सो यो चाहिँ 2079 को सेट क्यू क्वेशन नम्बर 20 और मा दिएको जुन मल्टी स्टेप छ दुईटा दिन्छ, एउटा एनएफआरएस र यो। अब हामी सिधै क्वेशन तर्फ जाउँ। यसलाई चाहिँ सोलुसन गर्न गइरहेको छौं। तपाईहरु मोडल सेटमा पनि हेर्न सक्नुहुन्छ। सो गाइज आज चाहिँ न्यू इयर हो 2081, एक महिना एक गते हो। आज चाहिँ नयाँ वर्ष सुरु भइसक्यो। सो म आज भिडियो बनाइरहेको छु। आज चाहिँ नयाँ वर्ष भएकाले अब यो नयाँ 2081 मा अब 12 मा जानुहुने साथीहरुको लागि चाहिँ म भिडियो ल्याएर आएको छु। अब हामी चाहिँ भिडियोतर्फ लागौं। सो क्वेशनमा हेर्न सक्नुहुन्छ हाम्रो ट्रायल ब्यालेन्स दिएको छ यो। अब यसबाट चाहिँ पहिला हामीले मल्टी स्टेप गर्दाखेरि चाहिँ हैन, सो पहिला चाहिँ हामीले सेल्स राख्नुपर्ने हुन्छ। सो सेल्सलाई जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ। हेरौँ कति छ, 4,10,000 छ। 4,10,000 सेल्स दिएको छ, राखौं पहिला हैन। सो सेल्स 4,10,000 दिएको छ। त्यसपछि हेर्न सक्नुहुन्छ अब हामीले यहाँ के घटाउनु पर्ने हुन्छ, सेल्स दिएपछि कस्ट अफ गुड्स हो। लेस के गर्नुपर्ने हुन्छ त, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड के गर्नुपर्छ, घटाउनु पर्ने हुन्छ। त्यसको लागि हामी हेरौँ यहाँ कस्ट अफ गुड्स सोल्ड भन्दाखेरि अब यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ हामीले जुन प्रोडक्सन गर्दाखेरि जुन यसको एउटा फर्मुला हुन्छ, ओपनिङ स्टक पर्चेज रिटर्न भएपछि घटाउनु पर्छ हैन। अनि वेजेज आउटस्ट्यान्डिङ वेजेज चाहिँ जोड्नु पर्यो। अनि क्यारिएज, यी 4-5 वटा आइटमहरु जोडिन्छ र लास्टमा क्लोजिङ स्टक हुन्छ, त्यसलाई चाहिँ त्यहाँबाट घटाइन्छ हैन त गाइज। सो त्यसैले अब हामी के चाहिँ दिएको छ, ओपनिङ स्टक कति छ 45,000। सो पहिला एड गरौँ ओपनिङ स्टक 45,000 दिएको छ है त। त्यसपछि हेरौँ गाइज पर्चेज कति दिएको छ 3,10,000। त्यसपछि वेजेज कति दिएको छ, वेजेज 5,000 दिएको छ। त्यसपछि आउटस्ट्यान्डिङ वेजेज पनि होला, वेजेज ड्यू भनेको तिर्न बाँकी, अर्थात यो पनि एड गर्नु पर्यो। हाम्रो के एड गर्नु पर्यो, पर्चेज कति 3,10,000, पर्चेज 3,10,000। त्यसपछि अर्को के वेजेज कति हो 5,000। आउटस्ट्यान्डिङ ड्यू वेजेज छ 1,000, जोड्नु पर्यो नि त हैन। सो वेजेज कति हो 5,000 और ड्यू वेजेज कति हो 1,000 हो नि त हैन, एडिसनलको। सो कति भयो 6,000 भयो। सो अब हामीले लेस गर्नु पर्यो क्लोजिङ स्टक। अब हामीलाई यो बाहेक अरु क्यारियर स्यारेज त केही दिएको छैन नि त हैन। हो अब हामीले के गर्नु पर्यो, क्लोजिङ स्टकलाई 90,000 लाई घटाउनु पर्यो। क्लोजिङ स्टक कति छ त 90,000 लाई घटाउनु पर्यो। घटाउँदाखेरि यस्तै राख्नु होला गाइज हैन। सो 45,000 3,10,000 प्लस 45 प्लस 6 3,61,000 माइनस 90,000 अर्लाक हाम्रो कति आयो 2,71,000 आयो। हाम्रो चाहिँ 2,71,000 आयो गाइज। सो अब यसलाई यसरी घटाउँ। सो अब यसलाई चाहिँ डाइरेक्ट यहीँबाट घटाइदियो हामी, योबाट अब यसलाई घटाउनु पर्यो। 2,71,000 लाई माइनस गर्नु पर्यो 4,10,000। सो कति आयो 139,000 आयो। यो भनेको के हो त हाम्रो गाइज, ग्रस प्रॉफिट हो, ग्रस प्रॉफिट। सो ग्रस प्रॉफिट आयो। अब त्यसपछि हामीले अर्को थाहा पाउनुपर्ने कुराहरु के हो भन्दाखेरि अब यहाँबाट लेस गर्नुपर्ने कुराहरु। सो गाइज त्यसपछि अब हामीले के गर्नुपर्छ, ग्रस प्रॉफिट आइसकेपछि अब हामीले लेस के गर्नुपर्छ त मल्टी स्टेपमा, अपरेटिङ एक्सपेन्सेस। सो अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्ने हुन्छ। सो हामीले के बुझ्नुपर्छ, यसका दुईवटा हाँगाहरू हुन्छन्। के हुन्छन् भन्दाखेरि एउटा जनरल एन्ड एडमिनिस्ट्रेटिभ र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब पहिलो चाहिँ के छ हाम्रो जनरल एन्ड एडमिनिस्ट्रेटिभ। जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। सो अब यसमा के पर्छ भन्दाखेरि हामीलाई थाहा भएकै कुरा, जनरल एन्ड एडमिनिस्ट्रेटिभमा अफिस रिलेटेड जति पनि एक्सपेन्सेसहरु छन् तिनलाई चाहिँ यहाँ राख्नुपर्छ। सो अब अफिस रिलेटेड के छन् हेरौँ है त।
सो स्यालेरी छ, स्यालेरी कति छ 20,000, तल आउटस्ट्यान्डिङ स्यालेरी छ, एडिसनलमा हेर्ने छैन, अर्थात् स्यालेरी डाइरेक्ट राखिदिउँ 20,000। स्यालेरी कति छ 20,000। सो त्यसपछि अर्को क्वेसन छ अब इन्सुरेन्स। इन्सुरेन्स पनि हाम्रो ठ्याक्कै पिएलको अकाउन्टको डेबिटमा जे आइटम जान्छ नि हो ती आइटमका केही अफिस रिलेटेड आइटमहरू यहाँ जान्छ र अन्य आइटमहरू हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। अफिस रिलेटेड खर्चहरू मात्रै जान्छ। इन्सुरेन्स भनेको हाम्रो अफिस रिलेटेड हो 10,000। इन्सुरेन्स कति हो त 10,000। सो त्यसपछि अर्को छ फर्निचर हुँदैन, क्यास छैन। त्यसपछि डेबिट साइडको सक्यो। अब हाम्रो एडिसनलमा केही छ त हेरौँ। पर्पोज डिभाइडेन्ड आउँदैन, यो भनेको हाम्रो टु साइड इफेक्ट हुन्छ यसको। पर्पोज डिभाइडेन्ड एउटा हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा जान्छ र अर्को भनेको ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा जान्छ भन्ने कुरो थाहा पाऊँ। ती दुईटा मात्रै इफेक्ट हुन्छ, एउटा पिएल एप्रोप्रिएसनमा र ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा। त्यति हो यसको, यसमा चाहिँ केही युज हुँदैन यो। त्यसैले यो सक्यो। अब हामी के गरौँ टोटल गरौँ। टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। सो अब हामीले यसलाई के गर्नु पर्यो क्लोज गर्नु पर्यो। सो क्लोज गरेर चाहिँ कति भयो 10 प्लस 20 प्लस 10 भनेको त हाम्रो 30 हो नि त हैन। सो 30,000 भयो। त्यसपछि गाइज अब हामी अर्को क्वेसन गरौँ। त्यसपछि अर्को हेडिङ छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के जान्छ भन्दाखेरि जस्तै हाम्रो यसमा के कुराहरू जान्छ भन्दाखेरि जुन हामी सेल्स गर्दाखेरि बिक्री गर्दाखेरि जति पनि आइटमहरू छन् नि, जस्तै ब्याड डेट पनि खराब ऋण हो, त्यो पनि यसमै आउँछ। अनि डिस्काउन्ट अलाउड, हामीले सेल्स गर्दाखेरि सामानहरूलाई डिस्काउन्ट दिन्छौँ नि त हैन, हो त्यो डिस्काउन्ट अलाउड यसमा आउँछ। अनि अन्य आइटमहरू जस्तै अरू के छन् त हैन, हो त्यो सेलिङ एक्सपेन्सेस, सेल्सम्यान कमिसन्स हैन, हो त्यस्तो कुराहरू चाहिँ यसमा आउने गर्छ। सो अब हामी केही छन् त हेरौँ यो रिलेटेड सेलिङ एक्सपेन्सेस रिलेटेड। पर्चेज ओपनिङ स्टक सब भइसक्यो, स्यालेरी इन्सुरेन्स फर्निचर क्यास केही पनि छैन गाइज। त्यसैले यसलाई हामी बन्द गरिदिउँ। सक्यो, यो हेडिङमा कुनै आइटम नै छैन। त्यसैले अब के गरिदिउँ हामी टोटल। अब अपरेटिङ हामीले त माथि अपरेटिङ एक्सपेन्सेस घटा हो नि त दुईटालाई हैन। ल मानौँ यसलाई ए मानौँ, यसलाई बी मानौँ। अब टोटल यो अपरेटिङ एक्सपेन्सेस हो नि त मेन हेडिङ हो। टोटल अपरेटिङ एक्सपेन्सेस भन्ने। सो टोटल अपरेटिङ एक्सपेन्सेस कति छ त हाम्रो। सो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको यो र यो जोड्ने थियौँ तर यसमा त छैन सेलिङमा हेडिङ हैन। सो त्यसैले 30,000 को 30,000 राखिदिने, सबैलाई माइनसमा राख्ने। अब 1,39,000बाट 30,000 घटाए चाहिँ कति रह्यो त हाम्रो 1,09,000 रह्यो। ठिक छ गाइज। अब यसलाई के भन्नु पर्यो हामीले इन्कम फ्रम अपरेसन। इन्कम फ्रम अपरेसन भन्नुपर्छ। यो चाहिँ तपाईँले अब पढ्नै पर्छ हैन, आफूले पढेर मात्र हुने कुरा हो। सो त्यसपछि यति भइसकेपछि अब हामीले के गर्नु पर्यो एड अदर इन्कम एन्ड गेन। इन्कम एन्ड गेन। सो अदर इन्कम एन्ड गेनलाई चाहिँ एड गर्नु पर्यो हैन त गाइज। सो अब हामी क्वेसनमा हेरौँ अदर इन्कम गेनका केही क्वेसनहरू दिएछ नि त हेरौँ। अदर इन्कम एन्ड गेन भनेको चाहिँ जस्तै हाम्रो गेन अन सेल भन्छ। जस्तै सेल्स गर्दाखेरि जुन हामीलाई प्रफिट भएको हुन्छ त्यस्तो कुराहरू योमा आउँछ हैन। अनि डिस्काउन्ट रिसिभ पनि हाम्रो यसमा आउँछ अदर इन्कम एन्ड गेनमा। रिसिभहरू भयो हैन, जति पनि इन्कम हुन्छ गेन अन सेलहरू भयो यसमा आउँछ। तर हामी हेरौँ यसमा छ त कसमै केही पनि छैन। त्यसैले यो हेडिङ क्लोज गरिदिउँ। त्यसपछि अर्को हेडिङ आउँछ अदर एक्सपेन्सेस एन्ड लसेस। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हेडिङमा कस्तो आइटम जान्छ भन्दाखेरि बेसिक गरेर चाहिँ हाम्रो एउटा आइटम मात्रै जान्छ क्या यसमा खास गरेर हैन। के हो भन्दाखेरि इन्ट्रेसन लोन, इन्ट्रेसन डिबेन्चर भन्ने आउन सक्छ, इन्ट्रेसन लोन भन्न सक्छ, हो त्यस्तो कुराहरू मात्रै इन्ट्रेसन लोन मात्रै जान्छ क्या। इन्ट्रेसन लोन अथवा इन्ट्रेसन डिबेन्चर त्यस्तो कुराहरू बेसिक गरी एउटा आइटम मात्रै जान्छ प्रायः जसो हैन। अब छ त यहाँ कहीँ छैन, त्यो क्वेसन हेर्न सक्नुहुन्छ यहाँ कहीँ पनि छैन त्यो। त्यसैले हामीले यसलाई पनि क्लोज गरिदिउँ। भनेपछि अब हाम्रो के आयो
नेट इन्कम बिफोर ट्याक्स, नेट इन्कम बिफोर ट्याक्स आयो कति भयो त त्यसलाई तल राखौँ अरे सरी 109,000 हैन। सो अब यसमा फेरि हामीले के घटाउनु पर्ने हुन्छ इन्कम ट्याक्स एक्सपेन्सेस, इन्कम ट्याक्स। सो इन्कम ट्याक्स हेरौँ हामीलाई दिएको छ कि छैन भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ पर्पोज डिपेन्डेन्ट छ तर इन्कम ट्याक्स कहीँ पनि दिएको छैन कि त पर्सेन्टमा दिएको भए चाहिँ हामीले जति हाम्रो नेट इन्कम बिफोर ट्याक्स आएको छ त्यहीको पर्सेन्ट निकालेर यहाँ राख्नुपर्छ या त डाइरेक्ट दिएको हुन्छ हैन। तर यो क्वेसनमा चाहिँ मेन्सन गरेको छैन त्यसैले हाम्रो आन्सर केही पनि छैन यसलाई गरिदिउँ। अब हाम्रो आन्सर आइसक्यो नेट इन्कम, अब बिफोरको ठाउँमा आफ्टर गरिदिने आफ्टर ट्याक्स। सो हाम्रो आन्सर चाहिँ के भयो त कम्प्लिट भयो। सो यति कम्प्लिट भएपछि अब आन्सर कति भयो हाम्रो यही नै भयो आन्सर, अरू केही पनि छैन 1,09,000 नै हुने भयो। सो अब हाम्रो 1,09,000 भनेपछि तर हाम्रो यहाँ हेर्न सक्नुहुन्छ क्लोजिङ रिटेन अर्निङ 1,34,000 टोटल 2,40,000 अर्थात् हाम्रो यो नेट इन्कम आफ्टर ट्याक्सको आन्सर दिएको छैन। अब हामीले इक्जाममा नझुक्किने कुरा के हो भन्दाखेरि चाहिँ यसमा म एउटा कुरा भन्न चाहन्छु हामीले जहिले पनि हैन क्वेसनमा यदि हाम्रो जहिले पनि क्वेसनमा प्रॉफिट एन्ड लस अकाउन्ट भनेर यस्तरी क्वेसन दिएको भए चाहिँ त्यसको तर यसमा कहिल्यै पनि भने आउँदैन मल्टी स्टेप र ब्यालेन्स सिट मात्र भने आउँछ हामीलाई रिक्वायर्डमा हैन। तर हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यदि यो प्रॉफिट एन्ड लस अकाउन्ट र यदि पर्पोज डिपेन्डेन्ट यस्तो कुराहरू दिएको छ भने चाहिँ त्यो डाइरेक्ट हामीले त्यो ब्यालेन्स सिट मिलाउन सक्दैनौँ के किन भन्दाखेरि हामीले रिटेन अर्निङ बनाउनु पर्ने हुन्छ। यहाँ भनेको हुन्न तर हामीले बनाउनु पर्छ कि रिटेन अर्निङ चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट भने नि त हो यो त अब कहीँ जाँदैन यहाँ रेकर्ड नै हुँदैन हो। अब यो कहाँ रेकर्ड हुन्छ त हाम्रो रिटेन अर्निङमा जान्छ नि त हैन हो। त्यसैले अब हाम्रो 1,09,000 आइसक्यो। सो त्यसपछि हामी अब रिटेन अर्निङ बनाउनेछौँ। सो यो चाहिँ यसको आन्सर चाहिँ हाम्रो 1,09,000 आयो। अब रिटेन अर्निङ बनाउनुतिर लागौँ। सो हाम्रो जस्तै अगाडिको जुन मल्टी स्टेपको फर्मेट थियो त्यो फर्मेट पनि त्यस्तै हुन्छ पार्टिकुलर अमाउन्ट। सो गाइज डेट पनि लेखिहालौँ आज न्यू 81 न्यू इयर लागिसक्यो आजबाट चाहिँ। सो हामी न्यू इयर चाहिँ हैन लेखिहालौँ। सो त्यसपछि अब हामीले रिटेन अर्निङको फर्मेट एकचोटि म देखाइदिन्छु तपाईहरुलाई। रिटेन अर्निङको फर्मेट कस्तो हुन्छ भन्दाखेरि हाम्रो एकदम सजिलो छ के रिटेन अर्निङ ल हेर्न सक्नुहुन्छ। रिटेन अर्निङ भनेको यो हो, यो भनेको रिटेन अर्निङ पहिला चाहिँ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भन्छ जुन हाम्रो ट्रायल ब्यालेन्समा प्रॉफिट एन्ड लस अकाउन्ट भनेर दिएको हुन्छ नि हो त्यसलाई रिटेन अर्निङ भन्छ। अनि नेट प्रॉफिट जुन अहिले हामीले निकाल्यौ त्यो भनेको नेट प्रॉफिट हो। नेट प्रॉफिट भए चाहिँ जोड्ने नेट लस भए चाहिँ के गर्ने घटाउनु पर्छ हैन। सो त्यसपछि टोटल प्रॉफिट आउँछ। अनि डिस्ट्रिब्युसन अब लेस गर्नु भनेको के हो भन्दाखेरि डिभिडेन्ड पेड हाम्रो जुन ट्रायल ब्यालेन्समा माथि दिएको हुन्छ डाइरेक्ट ट्रायल ब्यालेन्समा दिएको भए चाहिँ घटाउने तल हैन त्यो पनि कहाँबाट लिने माथि ट्रायल ब्यालेन्सबाट मात्र। अनि पर्पोज डिपेन्डेन्ट र ट्रान्सफर टु जनरल रिजर्भ भनेर क्वेसन दिया हुन्छ एडिसनलमा हो। यी दुईटा चाहिँ हाम्रो एडिसनलबाट चाहिँ घटाउनु पर्छ, एडिसनलबाट यिनीहरूलाई घटाउनु पर्ने हुन्छ। हाम्रो यति कुराहरू यहाँ रेकर्ड हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो अब क्वेसनतर्फ लागौँ हामी। पहिला के रे बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ 10 बिगिनिङ ब्यालेन्स अफ रिटेन। अब यो हाम्रो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको के हो भन्दाखेरि चाहिँ जुन यो प्रॉफिट एन्ड लस अकाउन्ट दिएको हुन्छ नि त्यसलाई बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भन्छ। सो यो कति छ त यो 30,000 हैन 30,000 छ। त्यसपछि हामीले यसमा के एड गर्नुपर्छ नेट प्रॉफिट। यदि नेट लस भए चाहिँ घटाउने। अब नेट प्रॉफिट कति छ त अघि हामीले निकालेको त 1,09,000 थियो नि त हैन। सो 1,09,000 हो यसलाई के गर्ने अब हामीले यहाँ राख्ने। सो 1,09,000 लाई यहाँ राखौँ। अब हाम्रो के आउँछ टोटल प्रॉफिट अब कति हुन्छ त्यो जोड्दाखेरि 1,39,000 भयो। सो हाम्रो यो कति भयो त त्यसै पनि बुझ्न सकिन्छ के 1,09,000 मा 30 हालेपछि त 39 भइहाल्यो नि हैन। सो अब लेस के गर्नु पर्यो
अब लेस कुराहरू हामीले अघि के भनेका थियौँ, एउटा चाहिँ पर्पोज डिपेन्डेन्ट र ट्रान्सफर टु जनरल रिजर्भ भनेर एडिसनलमा दिएको हुन्छ। अनि डिपेन्डेन्ट पेड भनेको चाहिँ हाम्रो माथि ट्रायल ब्यालेन्समा दिएको हुन्छ। प्रायः जस्तो स्टुडेन्टहरू त्यसमा झुक्किन्छन्, म पनि झुक्किन्छु होइन। के हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्समा चाहिँ डिपेन्डेन्ट पेड भने हुन्छ, म आफै झुक्किरहेको हुन्छु कि म्याक्सिमम् टाइममा होइन। सो त्यसमा चाहिँ नझुक्किनु होला। त्यो भनेको डाइरेक्ट हाम्रो यहाँ आउँछ क्या, हाम्रो कहाँ रेकर्ड हुन्छ त, त्यो ट्रायल ब्यालेन्सको जे पनि वान साइड इफेक्ट मात्र हुन्छ क्या, त्यो पनि यहाँ हाम्रो एडिसनलको चाहिँ टु साइड इफेक्ट हुन्छ, तर ट्रायल ब्यालेन्सको वान साइड इफेक्ट मात्रै हुन्छ। त्यो चाहिँ अब त्यो पर्पोज डिपेन्डेन्टको चाहिँ रिटर्न अर्निङमा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। अब हाम्रो के अरे डिपेन्डेन्ट पेड, अब हामी यहाँ हेरौँ एडिसनलको इन्फर्मेसन मात्रै हेर्ने अब होइन। अब माथि डिपेन्डेन्ट पेड दिएको त ट्रायल ब्यालेन्समा छैन, त्यसैले पर्पोज डिपेन्डेन्टको चाहिँ 5%। अब पर्पोज डिपेन्डेन्ट केबाट निकाल्ने, कुनै कहिलेकाहीँ सेयर क्यापिटलबाट भने हुन्छ, कहिलेकाहीँ भने हुन्न हो। त्यो सिचुएसनमा हामीले केबाट निकाल्ने, सेयर क्यापिटलबाट। अब 1 लाख छ, 1 लाखको 5% भने 5000 हो। सो के गर्नु पऱ्यो, पर्पोज डिपेन्डेन्ट कति छ त हाम्रो, 1 लाखको 5000 भने त 5000 हो नि त होइन। सो 5000लाई माइनसमा राख्नु पऱ्यो। सो अब ट्रान्सफर टु जनरल रिजर्भ छ त, छैन। ट्रान्सफर टु जनरल रिजर्भ भनेर अर्को हेडिङ छैन, त्यसैले सक्यो हाम्रो। अब यसलाई घटाइदिउँ। अब हाम्रो के आयो, क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ, रिटेन कति आयो त होइन। सो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हाम्रो कति आयो भन्दाखेरि, सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सो त्यो भनेको अब 5000 घटाएपछि कति भयो त, अब 9बाट 5 गऱ्यो 4 रह्यो, 134,000, ठ्याक्कै 134 आयो नि त होइन हो। अब हामी यहाँ पनि हेर्न सक्छौँ क्लोजिङ रिटेन अर्निङ 134,000 आयो कि नै गाइज, हेर्नुहोस् होइन। सो अब ब्यालेन्स सिटतिर लागौँ। सो ब्यालेन्स सिटको फर्मेट, ब्यालेन्स सिट 31 चैत्र हो होइन। सो हाम्रो यसको पनि यस्तै हो। यसको तिनटै हाम्रो जुन यो फिगरहरू, जुन टेबलहरू बनाउँछ हामी, यो सेम उनै हो होइन। यसमा चाहिँ एसेट भन्नुभएको छ, सेट्स अमाउन्ट। सो हाम्रो फर्स्टको हेडिङ भनेको करेन्ट एसेट हो, करेन्ट एसेट। सो करेन्ट एसेट फर्स्टको हेडिङ हो। सो फर्स्टको हेडिङतिर जाउँ। अब करेन्ट एसेटहरू हेरौँ है त। सो जहिले पनि हाम्रो एसेटहरू हेर्दाखेरि डेबिट साइडमा नै हेर्ने, बाँचेका एमा बाँचेका अब हाम्रो केमा जान्छ त, ब्यालेन्स सिटमा जान्छ। ओपनिङ स्टक गइसक्यो, पर्चेज गइसक्यो, स्यालेरी, वेजेस, इन्सुरेन्स, फर्निचर, क्यास। फर्निचर त हाम्रो लङ टर्म एसेट हो नि त। अब करेन्ट एसेट भनेको त क्यास हो, क्यासलाई लेखौँ। क्यास कति छ त हाम्रो 50,000। सो त्यसपछि अर्को हेरौँ, अरू केही पनि छैन। अब एडिसनलमा हेरौँ। एडिसनलमा भनेको हाम्रो क्लोजिङ स्टक कहिले पनि नबिर्स्यो भने क्लोजिङ स्टक राखिहाल्ने, कति 90,000 क्लोजिङ स्टक्स 90,000। अरू केही पनि छैन। अब टोटल गरिदिउँ, टोटल करेन्ट एसेट, टोटल करेन्ट एसेट कति हो त हाम्रो, अब 5,9 भने चाहिँ 1 लाख होइन 10, 1,40,000। सो 1,40,000 भयो गाइज। अरे यार त्यसपछि अब अर्को हेडिङ हो हाम्रो इन्भेस्टमेन्ट। यो चाहिँ तपाईँले रट्नै पर्छ हेडिङहरू होइन। सेकेन्ड हेडिङ भनेको इन्भेस्टमेन्ट हो। फेरि हाम्रो चाहिँ ठ्याक्कै फाइनेन्सियल पोजिसन एनएफआरएसको बनाउँदाखेरि चाहिँ इन्भर्स हुन्छ नि। फेरि माथि चाहिँ हाम्रो लङ टर्म एसेट आउँछ, तल चाहिँ करेन्ट, लास्टमा करेन्ट एसेट आउँछ, त्यस्तो हुन्छ कि। सो अब हाम्रो के अरे इन्भेस्टमेन्ट दिएको त हेरौँ, इन्भेस्टमेन्ट छैन नि त होइन। सो इन्भेस्टमेन्ट त मेन्सन गरेको छैन, त्यसैले हामीले के गर्नु पऱ्यो, इन्भेस्टमेन्टलाई हटाइदिउँ। त्यसपछि अर्को हेडिङ छ हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र चाहिँ के पर्छ भन्दाखेरि हाम्रो होइन। सो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र चाहिँ हाम्रो फर्निचरहरू, लङ टर्म एसेटहरू पर्छ कि। फर्निचर, बिल्डिङ,
हैन मेसिनरी त्यस्तो कुराहरू पर्छ। अब हेरौँ लङ टर्म क्या छ एउटा मात्र छ फर्निचर 1 लाख छ। अब डेप्रिसिएसन दिएको छ हेरौँ छैन डेप्रिसिएसन डाइरेक्ट राखिदिउँ फर्निचर कति भयो त 1 लाख। अब अरू केही पनि छैन टोटल गरिदिउँ यसलाई पनि टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। सो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कति भयो त 1 लाख। सो अब यति भइसकेपछि त्यसपछि अर्को हेडिङ छ हाम्रो। अर्को हेडिङ भनेको हाम्रो के हो त लास्टको इन्टेन्जिबल एसेट। इन्टेन्जिबल यो है त गाइज इन्टेन्जिबल एसेट्स। सो अब इन्टेन्जिबल एसेट भनेको हाम्रो गुडविल पेटेन्ट हैन ट्रेडमार्कहरू त्यस्ता कुराहरू चाहिँ इन्टेन्जिबल थाहा नै भएको कुरा हो। सो दिया छ त हेरौँ छैन नि त हैन। सो यसलाई पनि हेडिङ क्लोज गरिदियो। अब हाम्रो के आयो टोटल एसेट भइसक्यो। अब यहाँभन्दा परि हाम्रो हेडिङहरू छैन यति नै हो। अब टोटल एसेट्सहरू भइसक्यो हैन। सो टोटल एसेट भइसकेपछि हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हाम्रो जुन फिक्स एसेटहरू हुन्छ नि प्लान्ट मेसिन त्यस्तो कुरा आउँछ। इन्टेन्जिबल भनेको हामीले बुझिहाल्यौँ इन्टेन्जिबल छुन नसक्ने ट्रेडमार्क छुन नसक्ने र हैन छुन नसक्ने कुराहरू ट्रेडमार्क हैन पेटेन्ट गुडविल जस्ता कुराहरू पर्छन्। करेन्ट एसेटमा अकाउन्ट रिसिभेबल हैन अनि क्यास क्यासेट ब्याङ्क डेप्टर क्लोजिङ स्टक त्यस्ता कुराहरू पर्छन्। अब यो सबैलाई जोडेर कति छ त 1 लाख प्लस 1,40,000 प्लस 1 लाख 2,40,000 भयो। सो यति भइसकेपछि नि सो अब हामी ल्याबिलिटीतिर जाउँ। ल्याबिलिटिज एन्ड स्टक होल्डर इक्वालिटी सेयर भन्छ। सो यो हाम्रो हेडिङ भयो। अब ठ्याक्कै माथि जुन हामीले पहिला करेन्ट एसेट राखेको थियौँ नि त हैन हो त्यही करेन्ट एसेट जस्तै यहाँ अब करेन्ट ल्याबिलिटी राखिदिउँ करेन्ट लायबिलिटी। करेन्ट लायबिलिटी। सो करेन्ट लायबिलिटी भित्र के छ नि त है त करेन्ट लायबिलिटी भनेको ठ्याक्कै हाम्रो करेन्ट एसेटको इन्भर्स। जस्तै यहाँ अकाउन्ट रिसिभेबल भएपछि यहाँ अकाउन्ट पेबल हैन यहाँ डेप्टर भएपछि यहाँ क्रेडिटर हो त्यसरी थाहा पाउने। अब तपाईहरु थाहा पाउने हुन्छ आउटस्ट्यान्डिङहरू भयो। अब यहाँ हेरौँ करेन्ट एसेट क्रेडिटर छ त छैन। अब हामी एडिसनलमा हेरौँ एडिसनलमा वेजेस डियु छ पर्पोज डिमान्ड अघि भनेको थिएँ मैले करेन्ट एसेट करेन्ट लायबिलिटी हो पर्पोज डिमान्ड टु साइड इफेक्ट हुन्छ एउटा पिएल अकाउन्टमा टाइममा 5% कति निकालेको थियो अघि हामीले 5,000 निकालेको थियौँ नि त 1 लाखको 5,000 हैन। सो वेजेस डियु 1,000 छ अनि अरु के छ हाम्रो पर्पोज डिमान्ड कति छ त हाम्रो 5,000। अब अरु केही पनि छैन नि त हाम्रो हैन। अब टोटल करेन्ट लायबिलिटी टोटल करेन्ट लायबिलिटी गरिदिउँ। सो टोटल करेन्ट लायबिलिटी कति आयो है त गाइस टोटल करेन्ट लायबिलिटी हाम्रो 5 + 1 6,000। त्यसपछि अब अर्को हेडिङ छ हामीले थाहा पाउनु पर्ने लङ टर्म डेब्ट भन्छ। लङ टर्म यसमा चाहिँ ब्याङ्क लोनहरु लङ टर्म डेब्टमा चाहिँ हाम्रो लङ टर्म लोनहरु डिबेन्चर ब्याङ्क लोन हो यस्ता कुराहरु चाहिँ ब्याङ्क लोन र डिबेन्चर विशेष गरेर चाहिँ ती दुईटा आइटमहरु चाहिँ इन्क्लुड गरिन्छ हैन। सो अहिले चाहिँ हामीलाई यहाँ त्यहाँ दिएको छैन त्यसैले हेरौँ तै पनि हामी दिएको छ कि भनेर एकचोटी। सो यहाँ हेर्न सक्नुहुन्छ हामीलाई ब्याङ्क लोन डिबेन्चर सिप चाहिँ केही पनि छैन त्यसैले त्यो हेडिङलाई पनि हामी क्लोज गरिदिउँ यसको काम छैन। सो अब लास्टको हेडिङ छ हाम्रो लास्टको हेडिङ भनेको हाम्रो इक्विटी सेयर सो इक्विटी सेयर
सो इक्विटी सेयरभित्र चाहिँ के जान्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो सेयर क्यापिटलहरू होइन, रिजर्भ फन्ड, सेयर क्यापिटल, रिटेन अर्निङ भनेको जुन हामी अहिले अघि निकाल्यौँ नि हामीले होइन, हो त्यो रिटेन अर्निङ चाहिँ यहाँ इन्क्लुड गर्नुपर्छ है, त नबिर्सनु भयो। सबभन्दा बिर्सने भनेको त्यही रिटेन अर्निङ भनेको या त हामीले नेट प्रफिट जुन हामी अघि मल्टी स्टेपको फाइनलमा निकाल्छौँ होइन, जुन नेट प्रफिट आफ्टर ट्याक्स भनेर हो, पिएल अकाउन्ट हामीलाई जस्तै पर्पोज डिपाजिट र पिएल अकाउन्ट नदिएको भएखेरि हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने थिएनौँ नि त होइन, हो त्यो नबनाएखेरि हाम्रो मल्टी स्टेपको आन्सरलाई नै हामीले रिटेन अर्निङ मान्नुपर्ने हुन्छ। सो अब यसमा चाहिँ के जान्छ, सेयर क्यापिटललाई हेरौँ कति छ, 1 लाख छ सेयर क्यापिटल जान्छ यसमा, प्रिफरेन्स सेयर पनि जान्छ, सेयर क्यापिटल 1 लाख। त्यसपछि अब अरू आइटमहरू केही छ त, अरू केही पनि छैन, तल पनि केही पनि छैन। अब हाम्रो एउटा बाँचेको के हो, रिटेन अर्निङलाई चाहिँ राख्नुपर्छ। रिटेन अर्निङ भनेको गाई जस्तै जुन हामीले अघि निकालेको क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर निकाल्यौँ नि, यो 1,34,000 हो, यो रिटेन अर्निङ हो। यदि हामीलाई जस्तै प्रॉफिट एन्ड लस अकाउन्ट, यदि हामीलाई जस्तै यो पिएल अकाउन्ट र पर्पोज डिपाजिट यस्तो नदिएको भए चाहिँ हामीले पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्दैन, र जुन हाम्रो यो जुन अघि मल्टी स्टेपको नेट प्रॉफिट आयो चाहिँ 1,09,000 हो, यसलाई नै रिटेन अर्निङ मान्नुपर्छ। तर त अहिले त पिएल अकाउन्ट दिएको छ पर्पोज डिपाजिट, त्यसले रिटेन अर्निङ बनायो 1,34,000, रिटेन अर्निङमा राख्नु पर्यो 1,34,000। सो अब टोटल इक्विटी सेयर गर्नु पर्यो, टोटल इक्विटी सेयर कति हो त, 1,34,000 भने चाहिँ 2,34,000 हो, होइन त होइन, 1,34,000 प्लस 2,34,000 भएन र गाइज, भयो नि, हो त्यसरी बुझ्ने। सो अब चाहिँ यसलाई क्लोज गरौँ हामी, सक्यो, यति नै हो हेडिङ। हाम्रो लायबिलिटीको चाहिँ 3टा हेडिङ हुन्छ, एउटा करेन्ट लायबिलिटी, लङ टर्म डेब्ट र इक्विटी सेयर। सो त्यसपछि अब जोडौँ हामी, 2,34,000 मा लङ टर्मको हेडिङ छैन, 6,000 भनेको हाम्रो कति हो, ठ्याक्कै 2,40,000 आयो। सो यो 2,40,000 अब यसलाई के भन्नु पर्यो, टोटल करेन्ट लायबिलिटी इक्विटी, सरी है जग्गा यो करेन्ट भन्नु हुँदैन, टोटल लायबिलिटी एन्ड इक्विटी सेयर भन्छ यसलाई। सो 2,40,000 आयो, यो र हाम्रो एसेट, टोटल एसेट र टोटल लायबिलिटी बराबर आउनुपर्छ, 2,40,000 यो आयो, 2,40,000 टोटल एसेट पनि आइसकेको छ। सो अब यति बुझिसकेपछि हामी त्यस्तै गरेर अन्य क्वेसनहरू पनि गरौँ। सो गाइज अब त्यसकै तल्लोवाला क्वेसन गरौँ हामी। सो त्यसकै तल्लोवाला पनि के छ, मल्टी स्टप र ब्यालेन्स सिट छ। सो यो क्वेसनलाई पनि गरौँ है त गाइज। सो गाइज अघि हामीले जुन क्वेसन गरेको थियौँ त्यसको आन्सर हेर्न सक्नुहुन्छ, 1,34,000 जुन रिटेन अर्निङ आइसकेको छ, अनि 2,40,000 हाम्रो टोटल आइसकेको छ ब्यालेन्स। सो अब हामी सेकेन्डको क्वेसन गर्न गइरहेका छौँ। सो यो क्वेसन गर्नुभन्दा अगाडि हामी अब यो क्वेसन गर्नतिर लागेका छौँ होइन। सो पहिला चाहिँ मैले फर्मेट बनाइरहेको छु। अन कति हो, 31 असार, 31 असार हो, असार 2077 पार्टिकुलर होइन, अमाउन्ट। सो फर्स्ट भनेको हाम्रो के हो, हेडिङ सेल्स राख्नुपर्छ होइन। सेल्सलाई हेरौँ, खोजौँ अब। सो गाइज हाम्रो सेल्स कहाँ दिएको छ त भन्दाखेरि, सो सेल्स यहाँनिर दिएको छ 3rd नम्बरमा। अरू सेल्स सम्बन्धी केही छ, केही पनि छैन। कति दिएको छ, 4,20,000, 4,20,000। सो हामीलाई थाहा भएको कुरो लेस के गर्नुपर्छ, हामीले कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड लेस गर्नु पऱ्यो नि त होइन। सो कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट दिएको छ कि हेरौँ हामी। सो कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट दिएको छैन, पर्चेज दिएको छ 1,80,000। पर्चेज रिटर्न छ कि नै हेरौँ, सेल्स रिटर्न छ, पर्चेज रिटर्नलाई रिटर्न इनवर्ड रिटर्न आउटवर्ड पनि भन्छ, छ त छैन। सो सेल्स रिटर्नलाई चाहिँ रिटर्न इनवर्ड भन्छ, पर्चेज रिटर्नलाई चाहिँ रिटर्न आउटवर्ड पनि भन्छ क्या, जो नजिक किन होला है त। सो पर्चेज 1,10,000, 80,000 सरी,
1,80,000 पर्चेज दिएको छ। त्यसपछि हेरौँ अनि वेजेज आउटस्ट्यान्डिङ वेजेज होला सायद, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ, फिक्सेसन छैन, वेजेज मात्र दिएको छ। वेजेज कति छ खोइ गाइज म चिन्दैन। 1 2 3 4 5 6 2 3 4 5 6 6,000 दिएको छ हामीलाई वेजेज। सो अरू केही छ त क्यारिएज अनि अरू वेजेज भयो, ओपनिङ स्टक पर्चेज, ओपनिङ स्टक छ छैन, वेजेज छ 6,000 सक्यो 6,000। सो अब हामीले लिस्ट के गर्नुपर्छ यहीबाट क्लोजिङ स्टक, क्लोजिङ स्टक्स। सो क्लोजिङ स्टकलाई अब लिस्ट गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टक हेरौँ हामी कति छ त 90,000, अरे सरी तल्लो है 44,000 44,000। सो अब we need to use calculator guys। so 1,80,000 plus 6,000 equal to 1,86,000 minus कति हो त 44,000 1,42,000 हाम्रो आन्सर आयो। एकछिन है त गाइज म पनि कन्फ्युजन हुन्छ माइनस ठिकै हो 1,42,000 आयो गाइज। सो हाम्रो कस्ट अफ गुड्स सोल्ड 1,42,000 आयो। अब माइनस 4,20,000 गरेपछि कति आयो 2,78,000 आयो। यो भनेको के हो गाइज हाम्रो ग्रस प्रफिट हो, आयो यतिसम्म होइन। अब त्यसपछि हामीले के गर्नु भनेको थियो अघि लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ। सो अपरेटिङ एक्सपेन्सेसको हामीले कतिवटा हाँगा हुन्छ भनेको थियौँ, दुईवटा हाँगा हुन्छ, एउटा जनरल एडमिनिस्ट्रेटिभ, अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन होइन। सो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यसमा कस्तो हेडिङ जान्छ भनेको थियो हामीले अफिस रिलेटेड होइन। सो यसलाई हेडिङ हालौँ। सो ए भन्ने होइन ए मानौँ न। सो अब यसमा अफिस रिलेटेड के छन् हेरौँ है त। सो हेर्दै हेर्दै आउँ सेल्स रिटर्न, ओ सरी गाइज एउटा चिज चाहिँ बिगाडेछौँ हामीले। सेल्स रिटर्न दिएको छ 1 2 3 4 4 नम्बर 3 4 10,000 सेल्स रिटर्न दिएको छ। हामीले सेल्स रिटर्न घटाउँ है त भाइ 4,20,000। अब सेल्स कति, अब सेल्स रिटर्न कति छ 10,000 छ होइन। सरी यो क्वेसन चाहिँ अलिक मिस्टेक भएछ। सो 20,000बाट 10,000 गरेर आएपछि 4,10,000 रहन्छ। यो कन्फ्युजन भइरहेछौँ है त गाइज, हामी चाहिँ अलिकति कन्फ्युजन। सो अब 4,10,000 रह्यो। अब 4,10,000बाट एकछिन लगाइछ 4,10,000 माइनस 142 भनेपछि नि 168 आयो है त गाइज, ट्याक्कै 68 268 सरी 268 हो है त गाइज। मैले चाहिँ यो सेल्स रिटर्न घटाउन बिर्सेको रहेछु, यहाँ सेल्स रिटर्न दिएको रहेछ भन्न चाहिँ मैले भने अघि, तर राख्न चाहिँ बिर्सेको रहेछु। सो सेल्स रिटर्न चाहिँ हामीले घटाउनु पर्ने हुन्छ होइन। सेल्सबाट सेल्स रिटर्न घटाउने 10,000, 4,20,000बाट 10,000 घटाउँदा 4,10,000 आयो, सक्यो होइन। सो अब हामी जाउँ डेब्टर एन्ड क्रेडिटर, यो आउँदैन हाम्रो कमिसन। अब कमिसन भनेको एउटा एक्सपेन्सेस हुन्छ, एउटा रिसिभ भएपछि हाम्रो इन्कम हो र एक्सपेन्सेस छ भनेपछि के गर्ने जनरल एडमिनिस्ट्रेटिभमा राख्नुपर्छ। सो हेरौँ अब यो केमा छ है त 1 2 3 4 5 6 6 नम्बरमा छ 1 2 3 4 6 6 नम्बरमा कति छ 5,000 एक्सपेन्सेस छ र अर्को त्यसको साइडमा 15,000 पनि दिएको छ। अर्थात् यो भनेको हाम्रो रिसिभ हो, यो भनेको एक्सपेन्सेस। एक्सपेन्सेस कहाँ जानु पऱ्यो यहाँ जानु पऱ्यो, डेबिट साइडको यहाँ राख्नु पऱ्यो, क्रेडिट साइडको अदर इन्कम एन्ड गेनमा जान्छ। डेबिट साइडको हामीले कहाँमा राख्नु पऱ्यो 5,000 एक्सपेन्सेसमा राख्नु पऱ्यो। सो त्यसपछि चाहिँ वेजेस गइसक्यो। स्टेसनरी, स्टेसनरी भनेको हाम्रो केमा जान्छ जहिले पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ रिलेटेड एक्सपेन्सेस 1 2 3 4 5 3 4 5 4,000 स्टेसनरी। स्टेसनरी भनेको कति दिएको छ अरे 4,000 है। त्यसपछि अर्को छ अदर अफिस एक्सपेन्सेस। अदर अफिस एक्सपेन्सेस कति छ अरे यार 1 2 3 4 1 2 3 4 2 3 4 7,000 अदर अफिस
कति हो त 7000। सो त्यसपछि छ ब्याड डेब्ट भनेको हाम्रो के हो त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। सेयर क्यापिटल ब्याङ्क ब्यालेन्स। अब सक्यो माथिको हेडिङ। अब हामी एडिसनलमा जाउँ, एडिसनलमा छिरौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको आउँदैन, यो भनेको अदर एक्सपेन्सेस एन्ड लसेसमा इन्ट्रेस्टमा जोड्नुपर्छ यो होइन। सो डेप्रिसिएसन आउँछ। डेप्रिसिएसन फिक्स एसेट 20% भनेको छ। अब फिक्स एसेटलाई हेरौँ। अब फिक्स एसेट कति छ 2 लाख, 20% 2 दुना 4 अर्थात् 40,000 हुन्छ। डेप्रिसिएसन के अरे मेसिनरी के अरे डेप्रिसिएसन फिक्स एसेट सरी फिक्स्ड एसेट्स कति छ त गाइज 2 लाख छ होइन। 20% भनेको छ तपाईँलाई म देखाइदिन्छु। 2 लाखको 20% भनेको 40,000 हुन्छ। दुई दुना 4 भयो नि त गाइज। सो त्यसपछि अर्को हेडिङ हेरौँ। प्रोभिजन फर इन्कम ट्याक्स। इन्कम ट्याक्स भनेको जुन हाम्रो लास्टमा नेट बिफोर ट्याक्सबाट चाहिँ इन्कम ट्याक्स चाहिँ घटाउँछौँ नि हामी, हो त्यो हो यो भनेको चाहिँ डाइरेक्ट दिएको छ। सो अरू केही पनि छैन। सो अब यसलाई टोटल गरौँ। टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति हुन्छ त है त गाइज। सो यो भनेको अब 4 5 9 9 मा 7 हाले 16 16 मा 40 भनेको लगभग हाम्रो 56,000 भयो आई थिङ्क। 40 प्लस 7 प्लस 4 प्लस 5 56,000 नै भयो गाइज। सो अब अर्को हेडिङ भनेको के हो भन्दाखेरि हाम्रो सो यसलाई क्लोज गरिसकेपछि राम्रैसँग क्लोज गरिहालौँ न। सो त्यसपछि अर्को हेडिङ हो सेलिङ एन्ड डिस्ट्रिब्युसन। हेडिङ बी भनौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन। सो गाइज 2081 का ब्याचका स्टुडेन्टहरू एकदम राम्रो गर्नु होला होइन। सो शुभकामना छ तपाईँहरूलाई चाहिँ नयाँ इयरको होइन। सो अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ यो अफरमा चाहिँ मैले न्यू इयरको चाहिँ उसमा चाहिँ होइन। सो मैले आज भिडियो बनाउने निर्णय गरेँ चाहिँ भिडियो बनाएको हो। सो आज डेट पनि लेखिहालौँ न होइन। सो गाइज 2081 1 महिना 1 गते न्यू इयरको पहिलो महिनाको पहिलो दिन हो आज चाहिँ। सो अब 9 गते होइन 9 गतेतिर चाहिँ अब रमाइलो हुन्छ। सो त्यसपछि छ गाइज अब होइन। अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनतिर चाहिँ के जान्छ त है त। अब चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनतिर चाहिँ सो 9 गतेमा गाइज म एउटा अर्को भिडियो ल्याएर आउनेछु। त्यो दिन एउटा राम्रो खुसियालीको दिन छ, त्यसैले म त्यो दिन पनि नयाँ एउटा भिडियो बनाइदिनेछु म अर्को टपिक सम्बन्धी होइन। सो त्यसपछि चाहिँ अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के जान्छ त अब त्यो कुराहरू बुझौँ पहिला हामी। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हामीले भनेका थियौँ सेलिङ सेल्सम्यान कमिसन भनेका थियौँ होइन। सो केही पनि छैन। अब त्यसपछि हामी हेरौँ ब्याड डेब्ट। ब्याड डेब्ट भनेको कति दिएको छ हामीलाई 8,000। त्यो चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। सो गाइज अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यो जुन कमिसन छ हो यो जुन 5,000 अहिले हामीले जुन कमिसन राखेका थियौँ होइन हो यो कमिसन भनेको चाहिँ यदि मेन्सन गरेको छ सेल्सम्यान कमिसन भनेको छ भनेपछि नि यहाँ राख्ने होइन। यदि नभनेको भए पनि यहाँ राख्दा पनि हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। सायद त्यो यहीँ रेकर्ड हुन्छ होला। मैले माथि नै रेकर्ड गरिदिएँ केही फरक पर्दैन त्यो तल माथि जहाँ गर्दा पनि। तर विशेष गरी चाहिँ सायद तल हुन्छ होला जस्तो लाग्यो मलाई। कमिसन माथि नै राखिदिएँ मैले। माथि पनि जान्छ कमिसन भनेको माथि पनि जान्छ होइन। अफिससँग रिलेटेड हुन्छ खासमा विशेष गरेर। तर चाहिँ सेल्सम्यान कमिसन भनेपछि चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ राख्नुपर्ने हुन्थ्यो। अब तपाईँको इन्ट्रेस्ट होइन जहाँ राख्दा पनि हुन्छ। मैले चाहिँ माथि नै राखिदिएँ तल राख्दा पनि हुन्छ होइन। सो अब अरू के कुराहरू छन् त सेल्स रिलेटेड अरू केही कुराहरू छन् त केही पनि छैन। सक्यो यति नै हो। त्यसले अब यसलाई पनि टोटल गरौँ। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस।
सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सो 8000 भयो। अब के गर्नु पर्यो टोटल गर्नु पर्यो नि त अपरेटिङ एक्सपेन्सेस हैन टोटल सो 8056 भनेको कति हो त गाइज हैन। अब यको 4 3 हाले 60 भयो 64000 भयो आई थिंक होइन 64 नै हुन्छ आई थिंक भन्दा पनि अब हैन गाइज त्यो त्यति नथाहा भए त के गर्नु हैन। सो अब 64 बाट माइनस 268 गरौँ 2,04,000 आयो। सो यो भनेको हाम्रो के हो भन्दाखेरि 268 माइनस हैन 64 2,04,000। अब यसलाई के भन्छ इन्कम फ्रम अपरेसन भन्छ हैन गाइज। सो इन्कम फ्रम अपरेसन भयो। अब एड के गर्नु पर्यो अदर इन्कम एन्ड गेन अदर इन्कम एन्ड गेन। अब अदर इन्कम एन्ड गेनमा हाम्रो जुन रिसिभहरू गेन अन सेल भनेको थियो नि त हैन के छ त अरु गेन अन सेल चाहिँ छैन तर कमिसन चाहिँ छ 5 कोटामा 15। यो भने क्रेडिट साइडको रिसिभ हो कमिसन रिसिभ लेख्नु पर्यो हैन। कमिसन कति हो त 15000 डाइरेक्ट यहाँ राखिदिने अरु केही पनि छैन त्यसैले लेस गरौँ। अब अदर एक्सपेन्सेस एन्ड लसेस अदर एक्सपेन्सेस एन्ड लसेस। अब अदर एक्सपेन्सेस एन्ड लसेसमा के कुराहरु जान्छ भनेपछि नि हैन। सो अदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ हाम्रो इन्ट्रेस्ट मात्रै जान्छ भनेको थिएँ मैले इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन डिबेन्चर छ भनेपछि हैन। सो अब इन्ट्रेस्ट अन लोन के छ त हेरौँ है त गाइज। इन्ट्रेस्ट अन लोन छैन हैन छैन त्यसैले अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको छ यो नै त्यहाँ राखिदिउँ हामी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति हो 2000। अब यसलाई के माइनसमा राख्नुपर्छ यहाँ लेस भनेको छ नि त हैन। सो अब 15 बाट 2 घटाइदिएपछि त 13 रह्यो। अब 13 मा 4 जोड्दियो के हुने भयो नेट इन्कम बिफोर ट्याक्स नेट इन्कम बिफोर ट्याक्स हुने भयो नि त हैन। सो अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि गाइज जोड्नु पर्यो। अब प्लस 15000 माइनस 2000 गरिदियो हैन कति हो त 17000 भयो 2,17,000 2,17,000 ठीक छ गाइज। अब हामीले अघि के भनेको थियौं लेस के गर्नु पर्यो रे इन्कम ट्याक्स एक्सपेन्सेस इन्कम ट्याक्स एक्सपेन्सेस। अब हेरौँ इन्कम ट्याक्स एक्सपेन्सेस चाहिँ घटाउनु पर्ने हुन्छ है त गाइज। सो इन्कम ट्याक्स एक्सपेन्सेस कति दिएको छ त हामीलाई हेरौँ प्रोभिजन फर इन्कम ट्याक्स भनेको छ 12000 12000। सो अब 12000 लाई के गर्नुपर्ने हुन्छ हामीले यहाँनिर घटाउनु पर्ने हुन्छ। सो अब कति भयो त हैन यसलाई माइनसमा राखौं माइनस 12000 भनेपछि 2,05,000 2,05,000 चाहिँ हाम्रो के आयो नेट यहीकै तल बिफोरको ठाउँमा आफ्टर गरिदिने इन्कम आफ्टर ट्याक्स नेट इन्कम आफ्टर ट्याक्स आयो। सो आन्सर पनि हेर्न सक्नुहुन्छ 2,05,000 छ ठ्याक्कै आन्सर मिलिसक्यो हैन गाइज। सो त्यसपछि अब सकेसम्म हामी अब अर्को के रे अब हामी पर्पस डिभिडेन्ड दिएको छ त छैन अनि प्रॉफिट एन्ड लस अकाउन्ट दिएछ यहाँ हेर्नु त प्रॉफिट एन्ड लस अकाउन्ट छ त छैन नि त हैन प्रॉफिट एन्ड लस अकाउन्ट पनि छैन त्यसैले हामीले
के बनाउनु पर्दैन, रिटेन अर्निङ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्दैन, डाइरेक्ट ब्यालेन्स सिट बनाउँदा हुन्छ। अब हामीले प्रॉफिट एन्ड लस एप्रोप्रिएसन बनाउनु प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्दैन। किन भन्दाखेरि पिएल एप्रोप्रिएसन अकाउन्ट पनि दिया छैन, प्रॉफिट एन्ड लस अकाउन्ट पनि दिया छैन, न पर्पस डिमान्ड दिन्छ, न ट्रान्सफर टु जेनरल रिजर्भ, केही छैन। अब हामीले के मान्नु पर्यो, यो 2,05,000 लाई, यो 2,05,000 नै डाइरेक्ट रिटर्न अर्निङ मान्दिने के, डाइरेक्ट रिटर्न अर्निङ मान्दिने हैन। सो त्यसपछि अब सिधै ब्यालेन्स सिट बनाउनुतिर चाहिँ लागौँ। ब्यालेन्स सिट 31 असार 77। गाइज एकदमै सजिलो छ क्वेसन, तपाईहरुले हेर्नु सक्नुहुन्छ। तपाईको ओलिज गोलमा 2077 को क्वेसन हो। अब त्यो क्वेसन पनि देखाइदिन्छु म अहिले। सो 2077 को सेट भी क्वेसन नम्बर 21 को अर्को क्वेसन हो हैन। सो assets amount सो त्यसपछि अब पहिलाको हेडिङ के हो हाम्रो, करेन्ट एसेट सो पहिलो हेडिङ करेन्ट एसेट हो। त्यसैले अब यो गरौँ। सो अब करेन्ट एसेटहरु हेरौँ है त गाइज। करेन्ट एसेटहरु के छन्, डेब्टर। अब डेब्टर एन्ड क्रेडिटर भने, क्रेडिटर भनेको क्रेडिट साइडको, डेब्टर भनेको हाम्रो डेबिट साइडमा दिएको होला हैन। 1,40,000 भनेको डेब्टर हो, क्रेडिटर भनेको 60,000 हो। डेब्टर 1,40,000। त्यसपछि अर्को क्वेसन हेरौँ। कमिसन अन वेजेस स्टेसनरी अफ द ब्याड डेब्ट शेयर क्यापिटल ब्याङ्क ब्यालेन्स। अब यो ब्याङ्क ब्यालेन्स भनेको कति हो, 135,000। ब्याङ्क ब्यालेन्स पनि आउँछ, ब्याङ्क ब्यालेन्स कति रे ब्रो, 135,000। अब यति एसेटहरु आइसकेपछि अरु केही पनि छैन हामीसँग। अब सिधै क्लोजिङ स्टकलाई हेरौँ। क्लोजिङ स्टक कति छ, 44,000। क्लोजिङ अरु केही छ त एसेटहरु अझ पनि हेरल, फिक्स एसेट होइन अनि अरु केही पनि होइन, अरु केही पनि छैन हाम्रो। सो त्यसैले अब डेब्टर छ त लेखिसक्यौँ हैन। टोटल एसेट गरिदिउँ। अब टोटल करेन्ट एसेट, टोटल करेन्ट एसेट कति हुन्छ त है त, 140 प्लस 44 प्लस 135, 3,19,000। 3,19,000 आयो गाइज हाम्रो हैन। सो त्यसपछि छ गाइज, यदि यो ब्याड डेब्ट हाम्रो एडिसनलमा दिएको भएखेरि के हुन्थ्यो, यो ब्याड डेब्ट यदि एडिसनलमा दिएको भए हाम्रो डेब्टरबाट हामी ब्याड डेब्ट घटाउँथ्यौँ, तर छैन, डाइरेक्टमा दिएको छ, त्यसैले हाम्रो डाइरेक्ट रेकर्ड भइसक्यो। अब त्यसपछि अरु के हो हाम्रो, इन्भेस्टमेन्ट हेडिङ, इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट हेडिङमा के इन्भेस्टमेन्टहरु दिएको छ त हेरौँ है त। इन्भेस्टमेन्ट कहीँ पनि छैन, त्यसैले कहीँ पनि छैन, क्लोज गरिदिउँ। अब अर्को हेडिङ छ हाम्रो प्रोपर्टी, प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। सो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको चाहिँ हाम्रो चाहिँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र के जान्छ भन्दाखेरि गाइज हैन। सो लङ टर्म एसेट्सहरु, फिक्स एसेट मेसिनरी अघि भनिसके मैले, फिक्स एसेट 2 लाख हो, फिक्स एसेट। अब 2 लाखबाट अघि हामीले एडिसनलमा डेप्रिसिएसन हेरेका थियौँ कि नै गाइज, डेप्रिसिएसन फिक्स एसेट 20% भनेको थियो नि त हैन। हो, यो डेप्रिसिएसनलाई घटाउनु पर्यो, कति थियो त हाम्रो 2 लाख को 20% भनेको त 40,000 हो। अब 2 लाखबाट 40 घटाउनु भनेको त 1,60,000 होला नि त हैन। त्यो त मौखिक पनि थाहा पाउन सकिन्छ। त्यसपछि अरु एसेटहरु हेरौँ है त। मेसिनरी केही छ, ट्रेड शेयर क्यापिटल ब्याङ्क ब्यालेन्स केही पनि छैन, सक्यो। टोटल
property plant and equipment म पनि क्लास 12 मै पढ्ने स्टुडेन्ट हो गाइज हैन सो तपाईहरुको लागि अब मेरो पनि यो 2080 मा चाहिँ एक्जाम 14 गतेबाट भइराछ एक्जाम सो एक्जाम सायद मेबी राम्रै होला जस्तो लाग्छ मलाई ए प्लस नल्यायो भने त अकाउन्टमा हैन गाइज तपाईहरुलाई सिकाएको काम भएन सो त्यसपछि अर्को हेडिङ छ इन्टेन्जिबल एसेट tangible so intangible assets intangible asset भनेको हामीलाई थाहा छ गुडविल पेटेन्ट भन्ने कुराहरु भनेको थियौ हैन सो केही पनि छैन गाइज केही पनि छैन सो टोटल एसेट गर्दियौ हामी टोटल एसेट्स सो टोटल एसेट गर्दियौ केही पनि छैन अरु सो हाम्रो टोटल एसेट कति आउँछ है त गाइस अब यसलाई जोडौं 19 + 160 सो 4,79,000 आयो गाइस हैन 4,71,000 आयो अब हामीले यति जो यो 4,79,000 छ हो यति नै टोटल अब के आउनु पर्यो लायबिलिटी आउनु पर्यो त्यसपछि मात्र हाम्रो आन्सर मिलेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ गाइज व्हेनेभर अन्यथा हामीले गलत छ भन्ने बुझ्नु पर्यो इक्विटी शेयर होल्डर सो अब इक्विटी शेयर होल्डर चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट लायबिलिटी पहिलो हेडिङ हाम्रो माथि एसेट छ तल लायबिलिटी हुने अब ठ्याक्कै माथि करेन्ट एसेट तल करेन्ट लायबिलिटी राख्दिने गाइस यो त रट्टा हान्नै पर्छ के नत्र बुझ्न धेरै गाह्रो हुन्छ तपाईहरुलाई हैन सो करेन्ट लायबिलिटी भित्र त्यही हो हाम्रो जुन हैन अब एडिसनल बाट सुरु गरौँ हामी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति छ 2000 त्यसपछि अर्को के छ प्रोभिजन फर इन्कम ट्याक्स पनि आउँछ गाइस यो नबिर्सनु होला प्रोभिजन फर इन्कम ट्याक्स कति हो 12,000 सो त्यसपछि अरु के छ गाइस प्रोभिजन फर इन्कम ट्याक्स राख्यौं अब अरु क्रेडिटर केही छ हेरौं क्रेडिटर छ कति छ 60,000 करेन्ट एसेटमा डेप्टर रेकर्ड हुन्छ भने चाहिँ हाम्रो करेन्ट लायबिलिटीमा के हुने भयो क्रेडिटर रेकर्ड हुने भयो सो भयो सेल्स रिटर्न पर्चेज फिक्स्ड एसेट अरु केही पनि छैन गाइस त्यसपछि हाम्रो सक्यो अब यसलाई पनि टोटल करेन्ट लायबिलिटी गरौँ टोटल करेन्ट लायबिलिटीज अब टोटल करेन्ट लायबिलिटी कति भयो त हैन सो टोटल करेन्ट लायबिलिटी कति भयो भन्दाखेरि 60 + 12 भनेको हाम्रो 72 मा 2 हालेपछि नि 74,000 भयो आई थिंक सो 60 + 2 + 60 + 12 + 2 72,000 नै हो सो त्यसपछि लङ टर्म डेट लङ टर्म अब यसमा के जान्छ भनेको थियो हामीले लोन र लङ टर्म लोन र डिबेन्चर मात्र दुईटा आइटम चाहिँ रेकर्ड हुन्छ यसमा सो झुकिनै पर्दैन हैन गाइस सो यसमा झुकिनु पर्ने कुनै अप्सन नै छैन सो हेरौं अब बैंक लोन छ त हाम्रो यहाँ बैंक लोन भयो चाहिँ हेरिहाल्नुस् है त गाइस सेल्स रिटर्न डेप्टर कमिसन केही पनि बैंक लोन छैन भनेपछि के गर्नु पर्यो गाइस अब छैन भनेपछि केही नगर्ने सिधै यस्तो गर्दिने अब अर्को हेडिङ के छ हाम्रो अब यसलाई चाहिँ हामी सिधै यस्तो गर्दियौ न हैन छैन भनेपछि त किन यसलाई राख्ने सो अब अर्को हेडिङ चाहिँ हाम्रो लास्टको इक्विटी शेयर सो इक्विटी शेयर भनेको के हो भन्दाखेरि गाइज हैन सो इक्विटी शेयर भनेको शेयर क्यापिटलहरु जो हैन प्रिफरेन्स शेयर जस्तो कुराहरु आउँछ अब शेयर क्यापिटल हेरौं 2 लाख छ
प्रिफरेन्स सेयर अन्य सेयरहरू केही छ त छैन सेयर क्यापिटल कति छ 2 लाख छ नि त हैन सो त्यसपछि अर्को के हो रिटर्न अर्निङ भनेको थिएँ मैले हैन रिटर्न अर्निङलाई नबिर्सने अब रिटर्न अर्निङ हाम्रो कहाँबाट आउँछ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाएपछि रिटर्न अर्निङ आउँछ तर हामीलाई यहाँ बनाउने कुनै अप्सन नै दिएको छैन पर्पस डिमान्ड छैन ट्रान्सफर टु जनरल रिजर्भ छैन अनि अर्को भनेको डिमान्ड इन पेड जुन ट्रायल ब्यालेन्समा हुन्छ त्यो पनि दिएको छैन र अर्को मेन कुरा बनाउनको लागि जुन प्रॉफिट पीएल अकाउन्ट भनेर प्रॉफिट एन्ड लस अकाउन्ट भनेर जुन ट्रायल ब्यालेन्समा दिएको हुन्छ त्यो पनि छैन जस्तै यहाँ माथि अघि पीएल अकाउन्ट भन्ने दिएको थियो नि त हैन यो पीएल अकाउन्ट हो यस्तो छैन त्यसैले हामीले बनायौँ न डाइरेक्ट हामीलाई अब हामीले जुन अघि निकालेको यो थियो जुन हैन इन्कम स्टेटमेन्ट नेट इन्कम आफ्टर ट्याक्स 2,05,000 हो यसलाई नै रिटर्न अर्निङ मान्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो सो रिटर्न अर्निङ कति हो त 2,05,000 है गाइस अब टोटल इक्विटी सेयर सो गाइज टोटल इक्विटी सेयर भयो टोटल इक्विटी सेयर कति भयो त हाम्रो हैन त्यो त बुझ्नु पर्यो नि त पहिला 4,05,000 अब 4,05,000 भयो अब टोटल लायबिलिटी एन्ड इक्विटी सेयर टोटल लायबिलिटी एन्ड इक्विटी सेयर अब टोटल लायबिलिटी र इक्विटी सेयर अब टोटल जोड्दाखेरि कति हुन्छ त हामीले कति निकाल्नु पर्यो 4,79,000 टोटल निकाल्नु पर्ने हुन्छ आन्सर नत्र वेनेभर हाम्रो आन्सर के हुन्छ गलत हुन्छ आवर आन्सर इज रङ बिङ रङ सो अब 2,05,000 मा 74 जोडौं 74 प्लस 4,05,000 मा सरी गाइज 4,05,000 मा ठ्याक्कै आन्सर आयो हाम्रो 4,79,000 हेर्न सक्नुहुन्छ 4,05,000 प्लस 74 हैन अरे सरी 4,05,000 प्लस 74 आयो 4,74,000 यो चाहिँ हाम्रो के छ आन्सर ठीक छ भन्ने कुरो हामीले बुझ्यौं ल गाइज हाम्रो आन्सर पनि ब्यालेन्स सिट पनि भयो अब हाम्रो यो आन्सर भइसकेपछि अब अन्य क्वेशनहरु पनि गरौँ गाइज अब अर्को क्वेशन रहेको छ हाम्रो 2080 को छ सो यो क्वेशन भनेको चाहिँ हाम्रो 2080 को मैले अर्को भिडियोमा चाहिँ यो बनाइसकेको छु गरिसकेको छु म अब यो 2079 को 5 मार्क्समा सोधेको सर्ट क्वेशन गर्न गइरहेको छु सो यो सर्ट क्वेशनको लागि चाहिँ के बनाउँ भनेको छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउँ भनेको छ र म अब चाहिँ टेबल बनाउँ सो गाइज मैले फर्मेट बनाइसके सो फर्मेट बनाइसकेपछि अब क्वेशन हेर्न जाउँ अब सेल्सलाई हेरौँ पहिला हामी सेल्स कति छ 7 लाख दिएको छ हैन सो सेल्स अब सेल्स 7 लाख दिएको सेल्स रिटर्न छ कि हेरिहालौँ अघि हामी झुकेका थियौँ छ त छैन 7 लाख राखौँ भयो हैन त्यसपछि सो अब चाहिँ कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्ने हुन्छ कस्ट अफ गुड्स सोल्ड छ त सो गाइज यसमा त कस्ट अफ गुड्स सोल्डको कुरै छैन कस्ट अफ गुड्स सोल्ड नै छैन सो अब के गरौँ लेस कस्ट अफ गुड्स सोल्ड सो कस्ट अफ गुड्स सोल्डको लागि चाहिँ पर्चेज ओपनिङ स्टक क्लोजिङ स्टक के छ केही पनि छैन हेर्नु त केही पनि छैन सो यसको काम छैन यसलाई हामी चाहिँ ड्यास गरिदिउँ अब के भयो हाम्रो ग्रोस प्रॉफिट कति आयो 7 लाख नै आयो प्रॉफिट हो कि लस हो थाहै भएन कि डाइरेक्ट अब प्रॉफिट नै राखिदिउँ हामी यसलाई अब लेस के गर्नु पर्यो अपरेटिङ एक्सपेन्सेस अब अपरेटिङ एक्सपेन्सेस र हामीलाई थाहा भएको कुरो दुईटा हेडिङ जान्छ भनेको थिएँ मैले एउटा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अब यसभित्र चाहिँ अफिस रिलेटेड कुराहरू जान्छन् भनेको थियो हैन सो अब हेरौँ सो अफिस रिलेटेड कुराहरू डेप्टर डिभेन्चर सेयर स्यालेरी छ कति छ 1 लाख आउटस्ट्यान्डिङ स्यालेरी छ ड्यू स्यालेरी 10,000 भनेपछि नि स्यालेरी 1 लाखमा कति जोड्नु पर्यो ड्यू 10,000 जोड्नु पर्यो अर्थात् 1,10,000 अब अरु के चाहिँ डेप्रिसिएसन छ डेप्रिसिएसन आउँछ हाम्रो त्यहाँ
डेप्रिसिएसन फिक्स एसेट 20,000 डेप्रिसिएसन अन फिक्स एसेट कति छ हाम्रो 20,000 छ आई थिंक सो टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सो टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति आउँछ त गाइज हाम्रो अब अरु केही पनि छैन त्यति नै हो हाम्रो अरु यहाँ हेर्न सक्नुहुन्छ क्रेडिटर फिक्स एसेट अदर एक्सपेन्सेस सरी अदर एक्सपेन्सेस पनि आउँछ अदर एक्सपेन्सेस छोडिसक्यौँ हामीले अदर एक्सपेन्सेस पनि राख्नुपर्छ सो गाइज हामीले मेटेर अदर एक्सपेन्सेस त्यो गाडिसक्यो हैन सो अदर एक्सपेन्सेस कति छ हाम्रो 5,50,000 रहेछ हामीले हेरेनौँ अगाडि सो 5,50,000 राखिसक्यौँ सो त्यो राखिसकेपछि अब 5,50,000 हैन अब टोटल के गर्नु पर्यो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सो कति छ त हैन 5,50,000 प्लस 20 प्लस 6,80,000 अब दोस्रो हेडिङ छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अब यसमा चाहिँ हाम्रो के जान्छ सेलिङ रिलेटेड एक्सपेन्सेसहरु जान्छ भनेको थियौ हैन सो सेलिङ रिलेटेड एक्सपेन्सेसहरु के छ त सेलिङ रिलेटेड सेल्स त हाम्रो हुँदैन अघि माथि टुप्पा गइसक्यो केही पनि छैन गाइस सो यसको हेडिङ क्लोज गरिदिउँ अब टोटल अपरेटिङ एक्सपेन्सेस टोटल अपरेटिङ भनेको यो ए र प्लस अर्थात् सेलिङ र जनरलको जोडेर निकाल्थ्यौ नि त हैन छैन त्यसैले छैन भनेपछि के गर्नु पर्यो हामीले अब यो 6,80,000 लाई नै यहाँ राखिदिउँ सो अब 7,00,000बाट 6,80,000 भनेको त 20,000 रह्यो होला नि त हैन सो तपाईहरुलाई म यहाँ देखाइ पनि दिन्छु माइनस 20,000 रह्यो सो त्यसपछि छ इन्कम फ्रम अपरेसन आयो हैन सो त्यसपछि अब एड के गर्नुपर्छ अदर इन्कम एन्ड गेन अब अदर इन्कम एन्ड गेन भित्र हामीले अघि भनिसक्यौं प्रॉफिटहरु जुन हाम्रो गेन अन सेलहरु डिस्काउन्ट रिसिभहरु त्यस्तो आइटम जान्छ भनेको थियौ डेब्टर डिबेन्चर शेयर क्यापिटल स्यालेरी अदर एक्सपेन्सेस सेल्स फिक्स एसेट केही पनि छैन गाइस सो यसलाई हेडिङलाई क्लोज गरिदिउँ अब लेस अदर एक्सपेन्सेस अदर एन्ड अदर एक्सपेन्सेस हाम्रो अदर इन्कम एन्ड गेनलाई चाहिँ हाम्रो पीएल अकाउन्ट बनाउँदाखेरि जुन क्रेडिट साइडको हुन्छ त्यसलाई सम्झेन यो बनाउँदाखेरि पीएल को डेबिटमा जुन एक्सपेन्सेस हुन्छन् जुन त्यहीमा एउटा मात्र आइटम त्यो पनि इन्ट्रेस्ट अन लोन मात्रै आउँछ यसमा त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ सो अब यसमा आउँछ कि नै के छन् त हेरौँ है त इन्ट्रेस्ट अन लोन छ त काहीँ पनि छैन सो यसलाई पनि क्लोज गरिदिउँ सो अब हाम्रो के आयो नेट इन्कम बिफोर ट्याक्स नेट इन्कम बिफोर ट्याक्स कति आयो 20,000 नै आयो अब हामीले यहाँबाट के घटाउनु पर्ने हुन्छ इन्कम ट्याक्स एक्सपेन्सेस सो इन्कम ट्याक्स एक्सपेन्सेस घटाउनु पर्ने हुन्छ गाइज सो इन्कम ट्याक्स एक्सपेन्सेस छ त हेरौँ एकचोटि है त हाम्रो इन्कम ट्याक्स एक्सपेन्सेस छ कि नै हेरौँ अब इन्कम ट्याक्स एक्सपेन्सेस कहीँ छ त छैन कहीँ पनि दिएको छैन त्यसैले यसलाई पनि गरिदिउँ आन्सर नै 20,000 आइसक्यो हाम्रो अब आन्सर कति छ यहाँ पनि हेर्न सक्नुहुन्छ नेट प्रॉफिट 20,000 अर्थात् नेट इन्कम आफ्टर ट्याक्स
कति आयो 20,000। यो चाहिँ हाम्रो क्वेसन नम्बर 2079 सेट बी क्वेसन नम्बर 15 को हो, जुन 5 मार्क्समा सोधेको क्वेसन हो। सेटमा हेर्नु होला हैन तपाईहरुले। सो त्यसपछि अब अर्को के भने ब्यालेन्स सिट बनेको छ। अब हाम्रो पीएल अकाउन्ट अनि पोस्ट डिभिडेन्ड त्यस्तो केही पनि दिएन। त्यो दिएको भएखेरि हामीले पीएल एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्थ्यो, छैन। त्यसैले अब यसलाई नै रिटेन अर्निङमा नै ब्यालेन्स सिट बनाउनुतिर लागौँ। सो अब हाम्रो क्वेसन चाहिँ के भयो त, कम्प्लिट भइसक्यो हैन। सो अब रिटेन अर्निङ अब ब्यालेन्स सिटतिर चाहिँ लागौँ जस्तो लाग्यो मलाई। सो गाइज हामीले बनाइसक्यौँ हैन। सो सरी 81 हैन गाइज, अहिले त 81 लेख्न पनि बिर्सिसकेँ म। 80 नै लेख्छु। करेन्ट एसेट लेख्नु पर्यो। सो फर्स्ट हेडिङ भनेको करेन्ट एसेट हो, हामीलाई थाहा भएको कुरो हैन। सो अब चाहिँ करेन्ट एसेट के छ नि त, क्यास छ, डेप्टर छ। क्यास 1 लाख, डेप्टर 80,000। क्यास कति छ त हाम्रो क्यास कति छ 1 लाख छ, डेप्टर कति छ 80,000 छ। अनि अरु के छ, डिबेन्चर, शेयर क्यापिटल, स्यालेरी, अदर एक्सपेन्सेस, स्यालेरी, डिप्रिसिएसन, अरु केही पनि छैन। क्यास र डेप्टर मात्रै करेन्ट एसेट छ 1,80,000। अर्थात् क्यास 1 लाख, डेप्टर्स कति छ हाम्रो 80,000 छ नि त हैन। सो अब टोटल करेन्ट एसेट गर्दियौँ। टोटल करेन्ट एसेट गरिदिउँ। कति आयो त 1,80,000। सो त्यसपछि अर्को हेडिङमा हामीले थाहा पाउनु पर्ने कुरो के हो भन्दाखेरि सो अर्को हेडिङ हुन्छ हाम्रो सेकेन्डमा चाहिँ, फर्स्ट हेडिङ ल 1 मानौँ यसलाई, 2 मा आउँछ इन्भेस्टमेन्ट। सो इन्भेस्टमेन्ट हेडिङमा आई थिंक केही पनि छैन कि, मैले यसलाई डाइरेक्ट नै क्लोज गरिदिएँ। म यहाँ देखाउँछु, हाम्रो यहाँ इन्भेस्टमेन्टको कुरो नै छैन, कहीँ पनि छैन इन्भेस्टमेन्ट, हेर्न सक्नुहुन्छ। त्यसैले यो हेडिङलाई क्लोज नै गरिदिएँ मैले। थर्ड नम्बरमा चाहिँ हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र के जान्छ भन्दाखेरि चाहिँ हैन, प्रोपर्टी प्लान्ट, मेसिनरी, प्लान्ट अनि फिक्स एसेटहरू। अब फिक्स एसेट कति छ 6,40,000, डेप्रिसिएसन कति छ 20,000। अब त्यो फिक्स एसेट राख्नु पर्यो। फिक्स एसेट 6,40,000, डेप्रिसिएसन घटाउनु पर्यो नि त हैन, 20,000। अर्थात् पे 40,000 माइनस कति गर्नु पर्यो 20,000 डेप्रिसिएसन हो नि त हैन। सो 6,20,000। अरु केही पनि छ त, अरु फर्निचर सर्निचर केही छ, केही पनि छैन। त्यसैले हामी टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 6,20,000। टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कति भयो त 6,20,000 भयो हैन गाइज। सो यति 6,20,000 भएपछि अब लास्टको हेडिङ छ 4 नम्बरमा इन्टेन्जिबल एसेट। सो इन्टेन्जिबल एसेटको त झन् त्यसमा हामीले 4वटा क्वेसनमा एउटा क्वेसन पनि भेटाएको छैन, 3टामा अहिलेसम्म हैन। सो यसलाई डाइरेक्ट नै क्लोज गरिदिएँ मैले। यहाँ हेर्न सक्नुहुन्छ इन्टेन्जिबलको कुनै पनि हेडिङ नै छैन। त्यसैले अब हामी डाइरेक्ट टोटल एसेट गरिदिउँ। डाइरेक्ट टोटल एसेट ल है त गाइज। सो डाइरेक्ट टोटल एसेट गरिदिउँ। कति छ त, सो हाम्रो हैन टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई चाहिँ हामीले यहाँ अलिकति राम्रोसँग भएन चाहिँ यो हैन। 6,20,000 र 1,80,000 भनेको कति हो, 80 मा 20 हाले चाहिँ 1 लाख भयो। सो 7 8 लाख भयो ल गाइस। 6,20,000 मा 1,80,000 हालेको चाहिँ 8 लाख भयो। सायद आन्सर मिल्यो हाम्रो यहाँ, 8 लाख भयो आन्सर। टोटल ब्यालेन्स सिट चाहिँ 8 लाख छ। एसेटतिरको आन्सर मिलिसक्यो। अब हामीले लायबिलिटीतिरको मिलाउनु छ। लायबिलिटी एन्ड इक्विटी शेयर होल्डर। लायबिलिटी एन्ड इक्विटी शेयर होल्डर। सो गाइज अब लायबिलिटी एन्ड इक्विटी शेयर होल्डरलाई चाहिँ
अब यसलाई गर्नुतिर लागौँ। पहिला करेन्ट लायबिलिटी करेन्ट लायबिलिटी सो करेन्ट लायबिलिटीतिर चाहिँ के जान्छ भन्दाखेरि हाम्रो करेन्ट लायबिलिटीतिर चाहिँ हैन सो करेन्ट लायबिलिटीतिर चाहिँ हामीलाई थाहा भएको कुरा हैन स्यालेरी ड्यू भयो अनि क्रेडिटर कति छ 10,000 डेब्टर डिबेन्चर हैन सो पहिला स्यालेरी ड्यू राखौँ 10,000 ड्यू 10,000 हैन त्यसपछि डेप्रिसिएसन आउँदैन गइसक्यो अघि क्रेडिटर अरु केही छ त केही पनि छैन अब यति हो एउटा क्रेडिटर छ करेन्ट लायबिलिटी भनेको रिटेन अर्निङ त त्यो लास्टमा आउँछ तल हाम्रो इक्विटी शेयरमा हैन क्रेडिटर भनेको 10,000 भनेको कति हो रे क्रेडिटर पनि 10,000 क्रेडिटर पनि 10,000 अब टोटल करेन्ट एसेट करेन्ट लायबिलिटी करेन्ट लायबिलिटी 20,000 भयो सो टोटल करेन्ट लायबिलिटी कति भयो त हाम्रो 20,000 भयो करेन्ट 20,000 भएपछि अब अर्को के छ हाम्रो हेडिङ लङ टर्म डेट लङ टर्म यसमा के भनेको थिएँ मैले डिबेन्चर र बैंक लोन जान्छ भनेर भनेको थिएँ हैन सो डिबेन्चर र बैंक लोनलाई चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ सो हेरौँ बैंक लोन छ कहीँ पनि छैन अब डिबेन्चर छ हाम्रो यहाँ कति छ 4 लाख छ डिबेन्चर राखौँ 4 लाख सो टोटल लङ टर्म डेट टोटल लङ टर्म डेट टोटल लङ टर्म डेट कति हुन्छ त हाम्रो टोटल लङ टर्म डेट 4 लाख नै हुन्छ 4 लाख भयो त्यसपछि अब अर्को लास्टको हेडिङ चाहिँ के छ त हाम्रो इक्विटी सेयर भित्र के जान्छ भनेको छौँ शेयर क्यापिटल भयो रिटेन अर्निङ भयो हैन सो शेयर क्यापिटल छ होला हेरौँ शेयर क्यापिटल छ 3,60,000 अब प्रिफरेन्स शेयर छ त यहाँ कहीँ पनि छैन प्रिफरेन्स शेयर है शेयर क्यापिटल छ शेयर क्यापिटल 3,60,000 सो अर्को मेन नछाड्नु पर्ने भनेको रिटेन अर्निङ यो त राख्नै पर्छ जहिले पनि यो आइरा हुन्छ के यो हामीले मल्टी स्टेप निकालिसकेपछि या त पीआरएल एप्रोप्रिएसन निकाल्नेपछि आउँछ या त मल्टी स्टेप यो अनिवार्य हुन्छ यो कम्पलसरी नै राख्नुपर्ने हुन्छ यसलाई नबिर्सनु होला यसलाई याद गर्दा पनि हुन्छ हैन रिटेन अर्निङ भनेको हामीले अब पीएल एप्रोप्रिएसन बनाउनु अघि जुन हाम्रो 20,000 आएको थियो मल्टी स्टेपबाट जस्तै यहाँ हेर्न सक्नुहुन्छ अघि जुन हामीले नेट इन्कम आफ्टर ट्याक्स 20,000 निकालेको थियो हो त्यो नै हो त्यो भनेको नि के हो त हाम्रो अब कति हो 20,000 हो नि त हैन अब टोटल इक्विटी शेयर गर्नु पर्यो टोटल इक्विटी शेयर कति छ त हाम्रो टोटल इक्विटी शेयर भनेको हाम्रो चाहिँ कति छ 6,80,000 हुँदो अब टोटल liabilities एन्ड इक्विटी शेयर होल्डर अब टोटल लायबिलिटी अब 8 लाख यो पनि 8 लाख आउनु पर्यो यो पनि 8 लाख आएपछि त्यसैले हाम्रो माथिको 8 लाख र यो आन्सर मिल्यो भन्ने थाहा हुन्छ नत्र के हुन्छ हाम्रो एउटा फरक आएपछि आन्सर के छ गलत छ या त तलको गलत छ या त माथिको गलत छ भन्ने कुरा हुन्छ 6,80,000 मा अरे यो कति 6 लाख होइन हौ 3,60,000 मा 20 हालेपछि नि 3,80,000 हो सरी है गाइस कहाँबाट 6 लाख राख्छु सरी है त गाइस यहाँनिर झुक्केर छु म 3,60,000 प्लस 20 भनेको 3,80,000 हुन्छ 3,80,000 प्लस 4 लाख प्लस अब यो 20,000 8 लाख आयो हेर्न सक्नुहुन्छ गाइस 8 लाख हेर है त 3,80,000 हैन 3,80,000 प्लस 4 लाख प्लस अब 20 माथिको 8 लाख आयो ठ्याक्कै आन्सर हाम्रो मिल्यो
हेर्न सक्नुहुन्छ गाइज हाम्रो आन्सर मिलिसकेको छ। सो हामीले यसको पनि ब्यालेन्स सिट गरिसकेका छौँ। सो यति नै हो गाइज, एकदमै सजिलो क्वेसन छ। सो मेहनत गर्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ भन्ने आशा छ। र यो क्वेसन पनि गरिदिँदा हुन्थ्यो। ल म ट्राई चाहिँ गर्नेछु अर्को भिडियोमा सकेसम्म। ल गाइज 2080 को क्वेसन पनि म गर्न गइरहेको छु। सो मल्टी इन्कम स्टेटमेन्ट बनाऊ। सो मैले फर्मेट बनाइसकेँ होइन। सो 2081 हो यार, 1 गते। सो पार्टिकुलर 2080 को क्वेसन हो है त गाइज। यो क्वेसन नम्बर 2080 को क्वेसन हो। यो जुन क्वेसन 2080 को म गर्न गइरहेको छु। सो अमाउन्ट। सो पहिला हामीले सेल्सलाई राख्नुपर्ने हुन्छ। सेल्स रिलेटेड अरू केही छ त? केही पनि छैन। सेल्स कति छ हाम्रो? 4 लाख छ होइन। सो 4 लाखलाई चाहिँ राखौँ। लेस अब कस्ट अफ गुड्स सोल्ड गर्नुपर्छ नि त होइन। कस्ट अफ गुड्स सोल्ड लेस कस्ट अफ गुड्स सोल्ड गर्नुपर्छ। सो गाइज अब कस्ट अफ गुड्स सोल्ड लेस गर्नुपर्छ होइन। सो अब हामीलाई यहाँ दिएको छैन कस्ट अफ गुड्स सोल्ड। सो पहिला छ इलेक्ट्रिसिटी एन्ड वाटर। सो पहिला ओपनिङ स्टक। ओपनिङ स्टक कति छ हाम्रो? 1,50,000। ओपनिङ स्टक 1,50,000। 1,50,000 छ गाइज। त्यसपछि अर्को के छ हेरौँ। वेजेस, अरे पर्चेज छ। पर्चेज कति छ? 25,000। पर्चेज रिटर्न छ कि हेरिहालौँ, फेरि मिस्टेक होला नि। पर्चेज रिटर्न छैन। पर्चेज कति छ? 25,000। वेजेस, आउटस्ट्यान्डिङ वेजेस छ, हेरिहालौँ। छैन आउटस्ट्यान्डिङ वेजेस। वेजेस कति छ? 50,000 25,000। अर्थात् हाम्रो पर्चेज कति रे? 25,000। वेजेस कति रे? 50,000। लेस क्लोजिङ स्टक गर्नुपर्छ। हो, त्यो गर्नुभन्दा पहिला हामीले एउटा कुरा थाहा पाउनुपर्ने, इलेक्ट्रिसिटी एन्ड वाटर यो भनेको प्रोडक्सन रिलेटेड आइटम हो नि त हाम्रो होइन। हो, यो पनि रेकर्ड हुन्छ। कति छ? 1 2 3 30,000 इलेक्ट्रिसिटी एन्ड वाटर कति हो त गाइस? 30,000। सो अब लेस के गर्नु पर्यो हामीले? क्लोजिङ स्टक। सो क्लोजिङ स्टक कति दिएको छ हाम्रो हेरौँ। 30,000। यसलाई भन्छ क्लोजिङ इन्भेन्ट्री पनि भन्छ। सो 30,000 दिएको छ। सो यसलाई अब यो 30बाट यो 30 घटाइदिए सक्यो। अब माथिको मात्र जोडौँ न हामी होइन। ल पुरै 1,50,000 प्लस 25 प्लस 50 प्लस 30 माइनस 30 घटाएपछि कति र? 225 2,25,000 आयो। 2,25,000 माइनस 1,75,000 आयो। यहीबाट हाम्रो सेल्सबाट यो घटाउँदाखेरि क्लोजिङ स्टक कति आयो त? अरे सिएल क्लोजिङ स्टक, अरे यार ग्रोस प्रॉफिट, सरी गाइस, ग्रोस प्रॉफिट हो है त यो। ग्रोस प्रॉफिट कति आयो हाम्रो? 1,75,000 आयो। सो यति थाहा पाइसकेपछि हामीले अब हामीलाई थाहा भएको कुरो अघिदेखि होइन। सो लेस के गर्नु पर्यो? अपरेटिङ एक्सपेन्सेस। सो लेस अपरेटिङ एक्सपेन्सेस गर्नु पर्यो। सो अपरेटिङ एक्सपेन्सेस भित्र के पर्छ? पहिलो हेडी हाम्रो ल ए मानौँ न होइन। जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। सो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पर्छ। सो अब यो आइटम राख। सो गाइस अब जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र के जान्छन् आइटमहरू हेरौँ है त। अब सो अब चाहिँ हाम्रो ओपनिङ छ पर्चेस स्यालेरी हेरौँ। आउटस्ट्यान्डिङ स्यालेरी छैन। स्यालेरी कति छ हाम्रो? कति छ थाहा छैन। 1 2 रुक है त। 1 2 3 4 5 1 2 3 4 5 भनेको स्यालेरी भनेको 15,000। स्यालेरी भनेको 15,000। सो त्यसपछि चाहिँ हाम्रो अफिस एक्सपेन्सेस कति छ? 25,000 छ अफिस
अफिस एक्सपेन्सेस कति छ गाइज 25,000 त्यसपछि अर्को छ प्रिपेड इन्सुरेन्स आउँदैन यो भनेको माथि दिएपछि डाइरेक्ट हाम्रो एसेट हुन्छ तर एक्सपायर भनिदिया हुनसक्छ प्रिपेड इन्सुरेन्स वाज एक्सपायर 15,000 यो आउँछ हाम्रो यहाँ प्रिपेड इन्सुरेन्स वाज एक्सपायर कति छ त 15,000 सो त्यसपछि अर्को आइटम हेरौँ हामी अब एडभर्टाइजमेन्ट एक्सपेन्सेस अब एडभर्टाइजमेन्ट भनेको विज्ञापन हाम्रो विज्ञापन त सेल्स गर्दाखेरि मान्छेलाई जस्तै हामीले कुनै चाउचाउ बेच्नु पर्यो हैन चाउचाउ सेल्स गर्नु पर्यो त्यसको लागि त विज्ञापन गर्नु पर्यो नि त हो त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन सम्बन्धी हो यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हाम्रो इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको मैले केमा भनेको थिएँ अदर एक्सपेन्सेस एन्ड लसेसमा जान्छ डेप्ट टु इलेक्ट्रिसिटी चार्ज इन्भेस्टमेन्ट क्यास केही पनि छैन अब एडिसनलमा जाउँ डेप्रिसिएसन मेसिनरी 15% मेसिनरीलाई हेरौँ कहाँ छ मेसिनरी यहाँ छ 1 2 3 4 1 2 3 4 5 1 2 3 4 5 2,50,000 छ अब 2,50,000 को 15% भनेपछि कति हुन्छ हेर्नु न 2,50,000 इन्टु 15 बाई 2,50,000 इन्टु 15 बाई 100 भनेको हाम्रो 37,500 हुन्छ अर्थात् हामीले के बुझ्नु पर्यो डेप्रिसिएसन मेसिनरी depreciation on machinery 37,500 हुन्छ भन्ने थाहा पाउनु पर्यो त्यसपछि अरु केही छ त हेडिङहरु अरु केही पनि छैन सक्यो त्यसपछि हामीले के गर्नु पर्यो टोटल गर्नु पर्यो टोटल जनरल एन्ड टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर राख्नु पर्यो सो यति राखिसकेपछि अब यसलाई जोडौँ हामी टोटल कति छ त हैन 15,000 प्लस 25,000 प्लस 15,000 प्लस 37,500 कति आयो त हाम्रो 92,500 आयो त्यसपछि अर्को हेडिङ छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति हो त गाइज हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन अब सेलिङ एन्ड डिस्ट्रिब्युसनका आइटमहरु हेर्न जाउँ हैन सो सेलिङ एन्ड डिस्ट्रिब्युसनका आइटमहरु छ हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सेस अघि भनेको थियो हामीले हैन सो कति हो 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 12,000 हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको कति हो त 12,000 हैन त गाइस सो एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको 12,000 हो अरु केही छ त सेलिङ एक्सपेन्सेस भनेर अरु केही छ त आइटमहरु अदर इन्कम क्रेडिटर डिभेन्चर केही पनि छैन है त गाइस सो सक्यो हाम्रो अब एडिसनलमा पनि हेरौँ केही पनि छैन सो सक्यो टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो सो अब टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति हो त है त 12,000 मात्र छ नि त हाम्रो 12,000 मात्र राखिदिने 12,000 राख्यो अब टोटल जोड्नु पर्यो नि त हैन सेलिङ भनेको बी हो नि त अब यसको टोटल र यसको टोटल जोड्नु पर्यो कोरेको यसको टोटल र यसको टोटल जोडेर के हुन्छ हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ टोटल अपरेटिङ एक्सपेन्सेस सो टोटल अपरेटिङ एक्सपेन्सेस कति आउँछ त हेरौँ है त गाइस सो 92,500 मा 12,000 जोडेपछि नि 4,500 आयो सो अब हामी के गरौँ यसलाई माइनसमा राखिदिउँ सो माइनसमा राखेपछि कति हुने भयो त हैन माइनस अब 175 75,000 घटाउँ कति आयो भन्दाखेरि गाइज 70,500 रुपैयाँ आयो 70,500 के आयो त हाम्रो इन्कम फ्रम अपरेसन
इन्कम फ्रम अपरेसन आयो। सो अब के गर्नु पर्यो हामीले एड अदर इन्कम एन्ड गेन। सो अदर इन्कम एन्ड गेनलाई के गर्नु पर्यो एड गर्नु पर्यो। सो अदर इन्कम एन्ड गेनलाई एड गर्नु पर्यो। सो अब अदर इन्कम एन्ड गेन के छन् हेरौँ है त। क्यास इन्भेस्टमेन्ट इलेक्ट्रिसिटी लेबर मेसिनरी अदर इन्कम हो। अदर इन्कम भनेर दिएको छ 20,000 सरी अदर इन्कम क्रेडिटमा गयो। सो गाइज मैले आइटम गलत राखेँ जस्तो लाग्यो मलाई। ओपनिङ स्टक 20,000 हो कि के हो अघिको के गरेछु त कन्फ्युजन मैले।